हेलो व्हाट्स अप गाइज वेलकम ब्याक टु माई च्यानल साथीहरु आज पनि फेरि पनि म तपाईहरु समक्ष आइपुगेको छु। आज पनि तपाईहरुको लागि भनेर एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आज पनि यदि तपाईहरु मकमा प्रिन्ट गर्न चाहनुहुन्छ, यदि मकमा प्रिन्ट गर्न तपाईलाई आवश्यक छ, यदि मकमा प्रिन्ट गर्ने व्यवसाय तपाईहरु सुरु गर्न चाहनुहुन्छ भने यो भिडियो जरुर तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र यो भिडियोमा म तपाईहरुलाई एकदमै डिटेल्ससँग कसरी कप प्रिन्ट गर्ने अनि कसरी कप प्रिन्ट गरिकन यसलाई कुन साइजमा र कुन टाइमिङमा यसलाई प्रिन्ट गर्ने र यसको सम्पूर्ण ट्युटोरियल डिटेल्सहरु म तपाईलाई यो भिडियोमा दिने नै छु। त्यो भन्दा अगाडि म तपाईलाई विनम्र अनुरोध गर्न चाहन्छु, यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले मेरो यो च्यानल राई टेक्नो मोबाइललाई तपाईले सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि तपाईले यो भिडियो हेरेर मन पराउनु भयो भने तपाईले लाइक बटन जरुर क्लिक गर्नु होला। यदि तपाईलाई मन परेन भने तपाईले पक्कै पनि तपाईले यो भिडियोमा तपाईले मेरो कमी कमजोरी के छ त्यसको लागि तपाईले कमेन्टमा बताउन सक्नुहुन्छ। भन्दै अब भने हामी फेरि पनि प्र्याक्टिकली सुरु गर्ने छौं। हामी सुरु गर्ने छौं। साथीहरु यतिखेर मैले तपाईलाई देखाइरहेको छु यो मेसिन, यो सबलिमेसन हिटिङ मेसिन हो। यहाँ जुन चाहिँ तपाईले देख्नुमा चाहिँ यो सानो किट रहेको छ, जसमा चाहिँ तपाईले यो सानो डिभाइसमा हिटिङ मेसिनमा चाहिँ तपाईले कप लाउन सक्नुहुन्छ। यहाँ कप लाएर छाप्न सक्नुहुन्छ है, मगहरु कपहरु यसमा छाप्न सक्नुहुन्छ। र यहाँ नम्बर म यसमा पावर सप्लाई दिन्छु अनि म यहाँ सिम्पली यसको टेम्परेचरको सेटिङ म तपाईलाई सिकाउने छु। यो मोडमा थिच्नुस् अनि तपाईले यो एरोको मद्दतले तपाईले टेम्परेचरलाई बढाउनु पर्ने हुन्छ। विशेष गरी मकको लागि हामी 370 म्याक्सिमम पावर, म्याक्सिमम टेम्परेचर र मिनिमम चाहिँ हामीले 60 राख्नुपर्ने हुन्छ। 360 यहाँ तपाईले देख्नुहुन्छ यो 360 भयो। अब यसमा सेकेन्डको हिसाब गर्ने भने 60 सेकेन्ड राख्नुभयो भने तपाईको र ठीक हुनेछ। र मैले त्यो सेटिङमा मैले राखेको छु म्याक्स, फेरि पनि तपाईले बुझ्नुपर्ने हुन्छ म्याक्सिमम र मिनिमम। अनि तपाईले डिजाइन गर्न सक्नुहुन्छ। तपाईलाई डिजाइनको भिडियो चाहियो भने म अर्को भिडियोमा बताउने नै छु र मैले यहाँ डिजाइन गरेको छु। र तपाईको छँदैछ होला, यदि छैन भने तपाईले इप्सनको प्रिन्टर किन्नुपर्ने हुन्छ। इप्सनको प्रिन्टर त्यो पनि L805 भन्ने यो इप्सनको प्रिन्टर, यो तपाईले 40,000 सम्ममा पाउन सक्नुहुन्छ। र यसमा तपाईको इङ्क भनेको चाहिँ सबलिमेसन इङ्कै चाहिन्छ। म यसलाई सिम्पली पावर अन गर्ने छु। यो पावर अन भइसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। यसको चलाउने ट्युटोरियल पनि म बताउने छु। र विशेष गरी यहाँ कागज तपाईले याद गर्नुपर्ने हुन्छ। सबलिमेसन कागज जुन चाहिँ पेपर छ यसमा यो कर्भ भएर जानेछ, कुप्रिने समस्या हुन्छ, त्यसलाई हामीले मिलाउनु पर्ने हुन्छ, नत्र त्यो कुप्रोले चाहिँ हाम्रो प्रिन्टरलाई अड्काउने छ, हेडलाई अड्काउँछ। अब म त सिम्पली यहाँ प्रिन्टको कमान्डिङ दिनेछु, प्रिन्टको अप्सनमा जानेछु। विशेष गरी तपाईले कप छाप्दाखेरि सबलिमेसनको लागि जहिले पनि तपाईले इन्भर्ट गर्नुपर्ने हुन्छ, तपाईले उल्टो बनाउनु पर्ने हुन्छ तपाईको फोटोलाई। फोटोमै उल्टो गरेर प्रिन्ट गर्दा नि हुन्छ, तर तपाईलाई प्रिन्टमै गएर पनि उल्टो बनाउने एउटा अप्सनमा तपाईले क्लिक गर्नुभयो भने तपाईले त्यो पनि हुन्छ। दुईटा तरिका छ, तपाईले यता डिजाइनमै उल्टो गर्न पनि सक्नुहुन्छ अथवा प्रिन्टको अप्सनमा गएर उल्टो प्रिन्ट गर्ने पनि अप्सन गर्न सक्नुहुन्छ तपाईले। र मैले सिम्पली यहाँ सेटिङ मिलाएको थिएँ, मैले डाइरेक्ट A4 साइजमा मैले यसलाई प्रिन्ट गरेँ। A4 साइजमा तपाईले गर्दाखेरि कपको लागि जहिले पनि तपाईले 1300 डिजाइन गर्नुभयो भने ठिक्क तपाईको कपको वरिपरि भ्याउन सक्छ। र म यहाँ प्लग इन गर्दैछु। A4 को ठ्याक्कै तपाईको A4 को चाहिँ 1300 काट्नुभयो भने ठ्याक्कै प्रिन्ट गर्नुभयो भने चाहिँ ठ्याक्कै नै तपाईको साइज मिल्दछ कपसँग है। र तपाईले देखिरहनु भएको छ। अब भने म यहाँ तपाईलाई प्रिन्टमा देखाउन छु। यसको हेड पनि तपाईले केयर गर्नुपर्ने हुन्छ यो प्रिन्टिङ गर्दै गरेको समयमा, किनभने यसको कर्भ हुन्छ, यसको पेपर कर्भ हुन्छ, त्यो समस्या हुन्छ। त्यो कर्भ समस्याले यहाँ अड्काउने कोसिस गर्छ हेडलाई। यहाँ तपाईले देखिरहनुहुन्छ इरिटिङ गरिरहेछ, क्र्याक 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 यसमा त्यो कागजले चाहिँ हेडलाई छुइरहेको आवाज आइरहेको छ। यसो गर्दाखेरि तपाईको फोटो चाहिँ अलिकति
लिपिने सम्भावना हुन्छ। लिपिएपछि अलिकति फोटो नराम्रो आउन सक्छ। तपाईले सुनिरहनु भएको छ, यो कडक कडक गरेको छ। कागज चाहिँ एकदमै कर्भ भएको कारणले गर्दा त्यो समस्या दिइरहेको छ। तपाईले यसमा जोगाउनु पर्ने हुन्छ। साथीहरु, यो भिडियोमा म एकदमै डिटेल्समा बताउने छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्न म आग्रह गर्न चाहन्छु। तपाई देख्नुभयो यो यहाँ कागज फडाएर निस्केको छ, किनभने यो हाम्रो कागज अलिकति कर्भ भएर जाँदछ र तपाईले यो प्रिन्ट भएर आएको चिसो प्रिन्ट मसिनलाई चाहिँ तपाईले हल्का तताउनु पर्ने हुन्छ। यो हल्का हिट छ, यो हिटिङ मेसिन, र यसलाई काट्नुहोस्। यसको कपको साइजमा तपाईले मिलाउनु पर्ने हुन्छ। यो ठाडो जुन चाहिँ उसको हाइट कतिको लामो छ कपको, त्यही अनुसार तपाईँले साइज मिलाएर तपाईँले डिजाइन गर्नुपर्ने हुन्छ। र यसरी तपाईँले यहाँ यसरी टाँस्नुहोस् र तपाईँले सेल टेपको सहायताले यहाँ टाँस्नुपर्ने हुन्छ। तपाईँको हिट प्रोटेक्टेड टेप पनि हुन्छ, हिटलाई सहन सक्ने एउटा टेप हुन्छ। त्यो टेप पनि तपाईँले किनेर युज गर्न सक्नुहुन्छ। यसरी तपाईँले टाँस्नुहोस्। तपाईले टाँसिकन तपाईले यसलाई चाहिँ तपाईले एकदमै साइजमा मिलाएर टाँस्नुहोस्। यहाँ हल्लिन सक्छ। अब भने यसलाई तपाईले हिटिङ मेसिनमा लगेर तपाईले लाउनु पर्ने हुन्छ। यतिखेर हाम्रो हिटिङ प्रोसेस फुल भइसकेको छ, टिट गरिरहेको भनेको चाहिँ यो तयारी भइसकेको, म्याक्सिमम पावर आइसकेको छ भनेको छ। मैले यसलाई लगाइसकेँ। अब भने म यसलाई रेडी गर्नेछु। यो कप लगाइसकेपछि यसले एकचोटि टेम्परेचर घट्दछ। टेम्परेचर घट्नुको कारण चाहिँ के हो भने यसले हाम्रो कपको ठन्डीपनले गर्दाखेरि, चिसोपनले गर्दाखेरि यसको टेम्परेचर घट्दै जानेछ। तर एकछिनमा त्यो कपको फेरि टेम्परेचर तातिँदै गएपछि त्यो टेम्परेचर बढ्दै फेरि जानेछ र म्याक्सिमम 370 मा पुग्नेछ। 370 मा पुग्ने समयसम्म तपाईले हेर्नुपर्ने हुन्छ। यतिखेर 370 पुगिसकेको छ। अब भने टाइमिङ 370 पुगिसकेपछि टाइमिङ देखाउने छ। टाइमिङ देखाएपछि तपाईले जति तपाईले 60 सेकेन्ड राख्नु भएको छ त्यो 60 सेकेन्ड टाइमिङ चाहिँ पर्खिनु पर्ने हुन्छ। यतिखेर तपाईहरुले देखिरहनु भएको छ यो सेकेन्ड चलिरहेको छ र यो सेकेन्ड पुरा भइसकेपछि यतिखेर अब यो टाइम भइसकेको छ यसलाई निकाल्ने। यसलाई तपाईले सिम्पली पज गर्नुस् अनि कपलाई निकाल्नुस्। कप यतिखेर तपाई देखिरहनु भएको छ कपमा फोटो प्रिन्टेड भइसकेको छ। यसलाई सब्लिमेट भइसकेको छ, छापिसकेको छ र अब भने तपाईले देख्न सक्नुहुन्छ यो एकदमै क्लियर फोटो आएको तपाईले देख्न सक्नुहुन्छ। यसरी नै तपाईले कप प्रिन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईले नबुझेको कुराहरु छ भने तपाईले मलाई कमेन्टद्वारा सोध्न सक्नुहुन्छ। यदि तपाईहरु व्यवसाय सुरु गरिरहनु भएको छ भने तपाईहरुलाई मेरो तर्फबाट बेस्ट अफ लक भन्न चाहन्छु। बाइ बाइ।